सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। ह्यापी दशैं, शुभकामना दशैंको छ तपाईहरुलाई सबैजनालाई, मेरो फ्यामिली मेम्बर्स र मेरो युट्युब फ्यामिली मेम्बर टिम्स जति पनि सब्स्क्राइबर हुनुहुन्छ, भ्युअर्स हुनुहुन्छ, अडियन्स हुनुहुन्छ, सबैलाई ह्यापी दशैं 2077 सालको मङ्गलमय शुभकामना। र तपाईहरुलाई यदि दशैंको र तिहारको त्यो कार्ड कसरी बनाउने, गिफ्ट त्यो जिआइएफ हुन्छ त्यो कार्ड र फ्रेम कार्ड र क्वाइट्स हुन्छ, त्यो तपाईले कसरी बनाउन सक्नुहुन्छ। फ्रेम कार्ड त्यो जुन जिआइएफ हुन्छ 1 सेकेन्ड 2 सेकेन्डको लागि त्यो एनिमेटेड भिडियो, त्यो तपाईले कसरी बनाउनु त्यसैको बारेमा यो फुल भिडियो र आफ्नो साथी फ्रेन्डलाई फ्यामिली मेम्बरलाई विश गर्नको लागि त्यो पठाउनको लागि ट्विटर, फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, इमोमा तपाईले त्यो हाल्नको लागि कसरी त्यो फ्रेम बनाउनु त्यसैको बारेमा यो भिडियो फुल हेर्नु होला तपाईले। जस्तै देख्न सक्नुहुन्छ यो यस्तो छ। त तपाई प्ले स्टोरमा, यहाँ प्ले स्टोर छ, यो प्ले स्टोर ओपन गर्नु होला। प्ले स्टोर ओपन गरिसकेपछि यहाँ थिच्नु होला तपाईले, यहाँ यसमा शुभकामना यहाँ लेखेर आयो, शुभकामना यो एप र शुभकामना एप यो यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यस्तो इन्टरफेस आउनेछ, देख्न सक्नुहुन्छ। यही हो 1 नम्बरको हो अपमिक इन्टरटेनमेन्ट, यसको छ तपाईले देख्न सक्नुहुन्छ यो वाला अनि यो वाला पनि हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो वाला शुभकामना योर वन नेपाली डिजाइन एन्ड क्वाइट्स। त तपाईले यो सेकेन्ड नम्बरमा डाउनलोड गर्नु होला। मैले लिंक डिस्क्रिप्सन बक्समा पनि दिएको छु, त्यहाँबाट तपाईले इन्स्टल गर्नु होला। त म यहाँबाट इन्स्टल गरिरहेको छु अहिले। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ इन्स्टल गर्छु, त्यसपछि देख्न सक्नुहुन्छ तपाईले इन्स्टल भइरहेछ। अब इन्स्टलको प्रोसेसिङ लिइरहेछ, केही सेकेन्ड लिनेछ। मैले फर्स्ट टाइम डाउनलोड गरिरहेको छु। त्यसपछि यो फर्स्ट टाइम डाउनलोड भइसकेपछि तपाईको इन्टरफेस यस्तो खुल्नेछ। र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै यो भिडियोलाई लाइक पनि गरिदिनु होला, शेयर पनि गरिदिनु होला। र डाउनलोड पनि इन्स्टल पनि भइरहेछ, इन्स्टल भइसक्यो। त्यसपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउनेछ। अब यहाँबाट ओपन गर्नु होला तपाईले। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ, शुभकामना। अब तपाईले यहाँ भनिरहेछ शेयर शुभकामना विथ योर लभ वन्स बर्थडे एनिभर्सरी वेडिङ। अब यहाँ लगइन मागिरहेछ, फेसबुकसँग लगइन मागिरहेछ। यहाँ फेसबुकलाई लगइन एप दिनु होला, त लगइन गर्नु होला। फेसबुक आफ्नो पासवर्ड आइडी माग्दैन, डाइरेक्ट भइरहेछ। यहाँबाट स्किप गर्दै जानु होला यहाँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ गोट इट गरिदिनु होला। त्यसपछि यस्तो इन्टरफेस आउनेछ, देख्न सक्नुहुन्छ यहाँ। अब तपाईले यहाँबाट दजनको फ्रेम कार्ड बनाउन सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ कार्ड्स, फ्रेम्स, यहाँ क्वेट्स छ। त्यहाँ बर्थडेको पनि बनाउन सक्नुहुन्छ, गुड मर्निङ पनि बनाउन सक्नुहुन्छ, गुड नाइटको पनि बनाउन सक्नुहुन्छ, वेडिङ एनिभर्सरी पनि, कङ्ग्रेचुलेसन पनि। यो यति अप्सनहरु छ यसमा, देख्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ 3 डटमा क्लिक गर्नु न, त्यसपछि देख्न सक्नुहुन्छ बर्थडे, गुड मर्निङ, यही अप्सनहरु हो। त्यसपछि तपाईले यहाँ अब दशैंको अहिले दशैं अप्सन, त्यो दशैं चलिरहेछ दशैं, त्यो तपाई अब दशैंमा यहाँ क्लिक गर्नु होला यसरी यहाँ। त्यसपछि यस्तो इन्टरफेस आउनेछ, देख्न सक्नुहुन्छ यहाँ तपाईले। यहाँ देख्न सक्नुहुन्छ यहाँ यो एनिमेटेड भइरहेछ, देख्न सक्नुहुन्छ तपाई यहाँ। यो बडा दशैंको शुभकामना एनिमेटेड भइरहेछ, यसमा क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउनेछ, शुभकामना लेखेको छ अहिले, देख्न सक्नुहुन्छ तपाईले यहाँ। बडा दशैंको शुभकामना यहाँ एनिमेटेड भइरहेछ, जिआइएफ हो, केही सेकेन्ड एनिमेटेड भइरहेछ। तपाई यो कसरी बनाउनु, अब यसलाई यहाँ डाउनमा गर्नु होला। त्यसपछि अब शेयर हुन्छ, अब सेभ भइरहेछ अलिकति। प्रिपेयरिङ योर जिआइएफ, अब यो एड आयो, एडलाई काट्दिनु। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ 100% हुन्छ, केही सेकेन्ड लिनेछ, देख्न सक्नुहुन्छ तपाईले यहाँ। भइसक्यो यो पनि। त्यसपछि सेभको अप्सन छ, यहाँ सेभ आउँछ। अब त्यसपछि तपाईले सेभ गर्नु होला, सेभ पनि हुन्छ। र देख्न सक्नुहुन्छ यहाँ आइसक्यो, यहाँ आइसक्यो, देख्न सक्नुहुन्छ शुभकामना। अनि यसको लोगो आएको छ शुभकामना.com को। त्यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईले। त यसरी अब यहाँबाट तपाईले सेभ गर्नु होला। यहाँ सेभ पनि हुन्छ र शेयर पनि हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ शेयरको पनि अप्सन छ, देख्न सक्नुहुन्छ तपाईले। यहाँ शेयरको पनि अप्सन छ। यो शेयरबाट यहीँबाट तपाईले शेयर गर्न सक्नुहुन्छ। यहाँ शेयर छ, शेयरमी छ, च्याट, योर स्टोरी। त अब यो म आफ्नो फेसबुकको स्टोरीमा हाल्ने छु, मेसेन्जरको, देख्न सक्नुहुन्छ। योर स्टोरीमा क्लिक गर्छु, त्यसपछि यहाँबाट छ मेरो शेयर स्टोरीमा क्लिक गर्छु, देख्न सक्नुहुन्छ। अब शेयर सक्सेसफुली भयो। तपाईले यहाँबाट
देख्न सक्नुहुन्छ। फेसबुक न्युज फिडमा पनि हाल्न सक्नुहुन्छ तपाईँले। यहाँबाट तपाईँले मेसेज पनि पठाउन सक्नुहुन्छ, कसैले इन्स्टाग्राम पनि हाल्न सक्नुहुन्छ, यहाँ इमेल पनि गर्न सक्नुहुन्छ, युट्युबमा पनि हाल्न सक्नुहुन्छ तपाईँले त्यो पोस्ट, जिमेलमा पनि हाल्न सक्नुहुन्छ। तपाईँले जति पनि सोसियल मिडियामा तपाईँले योहरू हाल्न सक्नुहुन्छ। त यो भयो। त्यसबाट अझै देख्न सक्नुहुन्छ यहाँ पिङवाला पनि छ, देख्न सक्नुहुन्छ। यही प्रोसेस छ, तपाईँले यहाँबाट सेभ गर्नु होला, सेयर गर्नु होला, यही प्रोसेस छ, देख्न सक्नुहुन्छ। पिङ पनि छ यहाँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ अझै अप्सनहरू छ, क्वेट्स छ, यो क्वेट्समा क्लिक गर्नु होला। त्यसपछि यहाँ अर्को लेखेर आउँछ, देख्न सक्नुहुन्छ। यहाँ यो जति पनि अप्सन छ यहाँ देख्न सक्नुहुन्छ। यो तपाईँले यहाँ लेखेर आउँछ, त्यो चेन्ज भएर आउँछ। यहाँ देख्न सक्नुहुन्छ। बढाउँदा चाहिँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ। यहाँ अब ब्याक गर्छु, अझै यहाँ छ, यहाँ दियावाला छ, यहाँ देख्न सक्नुहुन्छ। यसमा देख्न सक्नुहुन्छ दिया बलिरहेको छ यहाँ, यो वालामा। यो वाला म चुज गर्छु, त्यसपछि देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दिया बलिरहेको छ, यहाँ दिया बलिरहेको छ, देख्न सक्नुहुन्छ। अहिले कति राम्रो एनिमेटेड भइरहेको छ र तपाईँले यहाँ डाउन गर्नु होला, फेरि त्यसपछि सेभ गर्नु होला र सेयर पनि गर्नु होला। आफ्नो फ्यामिली मेम्बर्स, फ्रेन्ड्स, रिलेटिभलाई सबैलाई सेयर गर्नु होला। अहिले दसैँको शुभकामना विसेस गर्नु होला। राम्रो छ, तपाईँले यसरी बनाउन सक्नुहुन्छ। त अझै अप्सनहरू पनि छ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ त देख्न सक्नुहुन्छ, अझै यहाँ छ। अब तपाईँले यहाँ त बर्थडेको पनि बनाउन सक्नुहुन्छ। यहाँ बर्थडे, गुड मर्निङ, गुड नाइट, यहाँ वेडिङ एनिभर्सरी, कङ्ग्रेचुलेसन पनि छ। त अब फ्रेम पनि बनाउन सक्नुहुन्छ। यहाँ फ्रेमहरू यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ क्लिक अपलोड इमेज हाल्न सक्नुहुन्छ, इमेज पनि हाल्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बढाउँदासम्म क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउनेछ, देख्न सक्नुहुन्छ तपाईँले। लोडिङ लिइरहेछ। यहाँ हरेक क्याटेगोरीको छ, आफ्नो फोटो पनि हाल्न सक्नुहुन्छ तपाईँले यहाँबाट। अनि सेयर गर्न सक्नुहुन्छ फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा, वाट्सएपमा, इमोमा, सोसियल मिडियामा तपाईँले यसरी सेयर गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ धेरै अप्सनहरू छ यहाँ। त यसरी गर्न सक्नुहुन्छ तपाईँले। यहाँ मेरो फोटो कटिसक्यो, देख्न सक्नुहुन्छ। म एउटा चुज गर्छु, त्यसपछि देखाइदिन्छु तपाईँलाई। यहाँ आइसक्यो। अब यहाँ म डाउन गर्छु। अब यहाँ आइसक्यो, यो एड आउँछ, एडलाई काटिदिनु, सेभ गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेयर पनि गर्नु होला यहाँबाट तपाईँले। त्यसरी सेयर गर्न सक्नुहुन्छ तपाईँले। त यहाँ त यो भयो। यहाँ तपाईँले कङ्ग्रेचुलेसन पनि बनाउन सक्नुहुन्छ। यहाँ फ्रेम अनि तपाईँले यहाँ कोट्सहरू पनि देख्न सक्नुहुन्छ। यहाँ कोट्स राम्रो कोट्सहरू पनि छ, देख्न सक्नुहुन्छ। बर्थडेको छ, गुड मर्निङ। त तपाईँले यसरी बनाउन सक्नुहुन्छ। र मैले यो एपको लिङ्क डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट तपाईँले इन्स्टल गर्नु होला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै बेल आइकनलाई पनि प्रेस अल गरिदिनुहोस्, साथै लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। थ्याङ्क यू सो मच, धन्यवाद।